फेवा आइडल 2075 Oh,
नाचिन्छ र त्यो परिवेश पनि तपाईँले ल्याइदिनुहोस् ल्याउनु पर्छ भनेर हामीले सुझाव दिएको थियो।
मुखियाबा अहिले अगाडि आएर दुईजना अगाडि बसेर कुनामा बसेर तपाईँलाई ल्याइदिएको कति राम्रो हुन्थ्यो कि तपाईँको पहिलाभन्दा अहिलेको नृत्य यति चेन्जिङ भएको छ, यति राम्रोसित गर्नुभएको छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै अनुशासन आहत यहाँदेखि म ननस्टप तिन चारचोटि हेरिरहँ जस्तो लाग्यो कि, किनकि यता बस्ने सम्पूर्ण आमाहरू मुखियाजीहरू त्यही अनुसारले र त्यहाँ माइकको वरिपरि पनि कति मजाले मिलेर बस्नुभएको थियो। यही नै हो हाम्रो संस्कृति, यही नै हाम्रो कला। यो सधैँभरि जोगाउनु होला, कहिले पनि हराउन नदिनु होला, किनकि यति राम्रो संस्कृति हराउने हो भने पछि पनि हाम्रो नातिहरूले छोराले हेर्न पाउँदैन। यति भन्न चाहन्छु, यहाँको प्रस्तुति राम्रो छ, धन्यवाद है। त तुलसी सर, अरू अरूको पनि हेर्न पऱ्यो, हामीले हाम्रो तरिकाले गरेका छौँ भनेर भएन, अरूको पनि हेरेर त्योभन्दा राम्रो बनाउने प्रयत्नमा अझै लाग्नु होला। यसमा कुनै पनि तपाईँहरूलाई सुझाव दिनुपर्ने अरू धेरै कुराहरू कमेन्ट गर्नुपर्ने केही पनि छैन, सबै चिज राम्रो छ। त्यसमा अझै राम्रो कसरी बनाउने भन्नेतिर लाग्नु होला। यहाँहरूलाई शुभकामना दिन चाहन्छु। म एउटा अवार्ड छ, बेस्ट भ्युअर चोइस अवार्ड, त्यो प्राप्त गर्नका लागि दर्शकहरूले तपाईँहरूको आजको यो प्रस्तुति धेरै हेरिदिनुपर्छ। 48 टिमको सबैभन्दा धेरै यदि हेर्नुभयो युट्युबमा भने त्यो अवार्ड तपाईँहरूले प्राप्त गर्नुहुन्छ। त्यस कारण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि हाम्रो कार्यक्रमको दौरानमा एकत्रित भएर यस हालभित्र बसेर हेरिदिनु भयो। अब राम्रो नराम्रो पक्ष दर्शक महानुभावहरूले पनि हेर्नुभएको होला, यहाँ निर्णायकका भूमिका निभाएर बस्नुभएको निर्णायकज्यूहरूले पनि हेर्नुभयो होला। हामीले पहिलोभन्दा दोस्रोभन्दा तेस्रो सक्दो कोसिस इम्प्रुभमेन्ट गर्ने कोसिस हामीले गऱ्यौँ। अब यसमा के कस्तो भयो त्यो हजुरहरूले कम्पेयर गर्नुहोला, हामी अझै पनि कोसिस गर्नेछौँ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। उहाँहरूको यदि यो नाच या प्रस्तुति मन पऱ्यो भने तपाईँहरूले उहाँहरूलाई बेस्ट भ्युअर चोइस अवार्ड दिलाउनका लागि सक्दो धेरै लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। उहाँहरूको टिम अलिकति उमेरले गर्दाखेरि यो प्रविधिसँग मेल नखाए पनि, मेल खानेहरूले त भनिरहनु भएको छ, मेल नखाए पनि हेर्नेहरूले यो प्रस्तुति मन पराए पछाडि त अटोमेटिक गर्नुहुन्छ नि, होइन र? त्यस कारण हामीले प्रश्न पारिरहेका छौँ, यो प्रस्तुति यदि मनपर्छ भने सक्दो लाइक कमेन्ट र सेयर गरिदिनु होला।